Redmi Note 12 Pro 5G चाहिँ नेपालमा अलिकति अगाडि नै लन्च भइसकेको फोन हो। आजको भिडियोमा चाहिँ म तपाईहरुसँग यो फोनको बारेमा कुरा गर्न जाँदैछु किनभने यो फोन चाहिँ मैले हिजो भर्खर पाएको छु। यो भिडियोमा चाहिँ हामी यसको अनबक्सिङ गर्नेछौँ, त्यसैगरी यो फोनको बारेमा चाहिँ म तपाईलाई थोरै भन्न चाहदैछु। आउनुस् आजको भिडियोलाई चाहिँ हामी सुरु गरौँ। ओके, अब बक्स कन्टेन्टको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईले यस्तो खालको बक्स देख्न सक्नुहुन्छ, जसलाई खोल्नु भयो भने चाहिँ भित्रपट्टि माथिपट्टि नै तपाईले चाहिँ एउटा सानो पाउच एउटा सेक्सन चाहिँ पाउन सक्नुहुन्छ, जसलाई खोल्नु भयो भने चाहिँ सिम इजेक्टर टुल तपाईलाई दिएको छ। त्यसैगरी तपाईले केही पेपर वर्कहरु चाहिँ पाउन सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ तपाईले यहाँ पाउन सक्नुहुन्छ एउटा सिलिकन केस तपाईलाई चाहिँ दिएको छ भने अब फर्दर तपाईले फोन पाउनु भयो। फोनलाई चाहिँ म एकैछिन साइडमा राख्छु अनि त्यसपछि तपाईले यहाँ पाउन सक्नुहुन्छ 67 वाटको चाहिँ तपाईलाई फास्ट चार्जर बक्समै दिएको छ भने तपाईले टाइप सी को चाहिँ केबल पाउन सक्नुहुन्छ। यति नै छ बक्स कन्टेन्ट। यो फोनमा जानुभन्दा अगाडि चाहिँ यसको एकचोटी प्राइस हेरौँ। तपाईले चाहिँ यो फोन पाउन सक्नुहुन्छ 38,999 भनेको 39,000 मा चाहिँ यो फोन लन्च भएको छ। त्यसमा चाहिँ तपाईले पाउन सक्नुहुन्छ 6GB को र्याम 128GB को तपाईलाई रोम दिएको छ। अर्को तपाईले पनि भेरिएन्ट पाउन सक्नुहुन्छ 8GB वाला, जसको प्राइस चाहिँ स्क्रिनमा छ। ओभरभ्यूमा तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ टाइप सी को पोर्ट, राइट साइडमा चाहिँ तपाईलाई स्पिकर ग्रिल दिएको छ भने लेफ्ट साइडमा चाहिँ तपाईले सिम हाल्नको लागि चाहिँ सिम ट्रे पाउन सक्नुहुन्छ, जसमा चाहिँ तपाईले दुईटा सिम कार्ड चाहिँ लगाउन सक्नुहुन्छ, न्यानो सिम कार्ड। त्यसैगरी प्राइमरी माइक्रोफोन तपाईले पाउनुभयो। माथिबाट तपाईले पाउन सक्नुहुन्छ अर्को हेडफोन ज्याक तपाईलाई दिएको छ। त्यसैगरी सेकेन्डरी स्पिकर तपाईले यहाँ पाउन सक्नुहुन्छ। भनेको यो फोन चाहिँ दुईटा स्पिकरको साथमा आउँछ, डल्बी एटमोसको पनि तपाईलाई सपोर्ट दिएको छ। अनि यहाँ माथिबाट तपाईले अर्को आयर ब्लास्टर पनि देख्न सक्नुभयो भने सेकेन्डरी माइक्रोफोन पनि तपाईलाई दिएको छ। राइट साइडमा तपाईले भोल्युम अप एन्ड डाउन पावर बटन पाउनुभयो अनि फिंगरप्रिन्ट सेन्सर चाहिँ तपाईले पावर बटनमै पाउन सक्नुहुन्छ। कनेक्टिभिटीको बारेमा कुरा गर्नु पर्दाखेरि यो फोन आउँछ ब्लुटुथ 5.2 को साथमा, वाइफाई 6 पनि तपाईले यहाँ पाउन सक्नुहुन्छ भने एनएफसी पनि तपाईलाई दिएको छ अनि 5G त भइहाल्यो। अनि यो फोनमा चाहिँ तपाईले एक्स एक्सिस को चाहिँ भाइब्रेसन मोटर पाउनु भएको भएर यसमा चाहिँ ह्याप्टिक फिडब्याक एकदमै राम्रो छ। भनेको तपाईले टाइपहरु गर्दाखेरि चाहिँ तपाईलाई एकदमै फ्लेक्सिबल लेभलको चाहिँ एक्सपिरियन्स यो फोनमा मिल्नेछ। अनि त्यसगरी यो फोन चाहिँ IP53 को साथमा आएको भएर चाहिँ तपाईले यहाँ हल्का फुल्का स्प्ल्याश रेसिस्टेन्स चाहिँ यो फोनमा देख्न सक्नुहुन्छ। अब डिस्प्लेको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ तपाईले पाउन सक्नुहुन्छ 120 हर्ट्ज को रिफ्रेश रेट भएको चाहिँ यो एमोलेड डिस्प्ले तपाईले देखिरहनु भएको छ। अनि यो फोनको डिस्प्लेको बारेमा चाहिँ यहाँ धेरै कुराहरु गर्नुपर्ने छ। अब यो डिस्प्ले चाहिँ 10 बिट डिस्प्ले हो भनेको यहाँ चाहिँ तपाईले 1.07 बिलियन कलर चाहिँ यो फोनले रिप्रोड्युस गर्न सक्छ। एकदमै कलरफुल डिस्प्ले चाहिँ तपाईले यहाँ पाउनु भइरहेको छ भने त्यति मात्र होइन, यसमा तपाईले HDR10 प्लस को डिस्प्ले पाइरहनु भएको छ अनि त्यसैगरी डल्बी भिजनको साथमा यो फोन आउँछ। डिस्प्लेको बारेमा यति कुरा गरिसकेपछि चाहिँ तपाईलाई लाग्यो होला यो फोनको चाहिँ सबैभन्दा बेस्ट फिचर्स चाहिँ डिस्प्ले रहेछ भनेर, तर होइन। यसमा तपाईले सबैभन्दा हाइलाइटिङ फिचर्स भनेको चाहिँ यो फोनमा चाहिँ OIS पाउन सक्नुहुन्छ पछाडिपट्टिको क्यामेरामा। अब OIS मा जानुभन्दा अगाडि चाहिँ यो फोनमा तपाईले 50 मेगापिक्सलको चाहिँ सेन्सर पाउन सक्नुहुन्छ, जसमा चाहिँ सोनी IMX766 को चाहिँ सेन्सर युज गरेको छ। भनेको तपाईले एकदमै राम्रो सेन्सर चाहिँ पाइरहनु भएको छ। अनि त्यसैगरी यहाँ चाहिँ तपाईले 8 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड एंगल लेन्स पाउन सक्नुहुन्छ अनि 2 मेगापिक्सलको तपाईले अर्को सेन्सर दिएको छ। अनि यो फोनको चाहिँ प्राइमरी सेन्सरमा तपाईले पाउन सक्नुहुन्छ OIS। बेसिकली OIS ले चाहिँ के गर्छ भने यसलाई चाहिँ अप्टिकल इमेज स्टेबलाइजेसन भनिन्छ। भनेको तपाईले फोटोहरु लिँदाखेरि चाहिँ तपाईहरुको हातहरु हल्ले भन्ने चाहिँ यसको हार्डवेयरमै स्टेबलाइजेसन पाएको भएर तपाईले स्टेबल फोटो चाहिँ यहाँ पाउन सक्नुहुन्छ। त्यति मात्र होइन, यसले चाहिँ लो लाइटलाई पनि हेल्प गर्छ। भनेको लो लाइटमा पनि तपाईले चाहिँ अझै राम्रो फोटोहरु चाहिँ लिन सक्नुहुन्छ यसमा भने। त्यसैगरी यहाँ चाहिँ तपाईले भिडियोमा पनि स्टेबल फुटेज चाहिँ पाउन सक्नुहुन्छ। हुन त म तपाईलाई यसको क्यामेराको बारेमा चाहिँ अझै फुल रिभ्यूमा चाहिँ डिटेल्समा कुरा गर्नेछु, त्यसको लागि तपाईले च्यानललाई सब्स्क्राइब गरेर चाहिँ राख्न सक्नुहुन्छ। अब कुरा गरौँ यो फोनको चाहिँ परफर्मेन्सको बारेमा। यहाँ चाहिँ तपाईले पाउन सक्नुहुन्छ डायमेन्सिटी 1080 को चिपसेट, जुन चाहिँ मिडियाटेकको तर्फबाट आउने एउटा 5G चिपसेट हो। अब अन्डर 40,000 को लागि चाहिँ यो चिपसेट पावरफुल इनफ छ, तपाईले राम्रै परफर्मेन्स यसमा पाउन सक्नुहुन्छ। अब यो फोनलाई चाहिँ मैले हिजो भर्खर मात्र पाएको भएर चाहिँ यसमा मैले अझै राम्रोसँग चाहिँ यो चिपसेटलाई चेक गर्न पाएको छैन। म चाहिँ तपाईलाई फुल रिभ्यूमा अझै डिटेल्समा चाहिँ कुरा गर्नेछु। जे होस् तपाईले अन्डर 40,000 को लागि चाहिँ यो इनफ प्रोसेसर चाहिँ पाउनु भएको छ जस्तो मलाई लागेको छ। ब्याट्री तपाईले यसमा पाउन सक्नुहुन्छ 5000 mAh को तपाईले ब्याट्री दिएको छ। 67 वाटको तपाईले फास्ट चार्जर चाहिँ बक्समै देख्न सक्नुहुन्छ। अनि यो 67 वाटको चार्जरले चाहिँ यो फोनलाई लगभग 40 देखि 45 मिनेट्समा चाहिँ फुल चार्ज गर्नेछ। सो एकदमै फास्ट चार्जर तपाईले पाइरहनु भएको छ। सेल्फी क्यामेरा तपाईले यसमा पाउन सक्नुहुन्छ 16 मेगापिक्सलको अनि ब्याक साइडबाट तपाईले यसमा 4K 30 fps सम्म भिडियो लिन सक्नुहुन्छ भने फ्रन्ट साइडबाट तपाईले यसमा 1080p 60 fps सम्म भिडियो लिन सक्नुहुन्छ। अब त्यसैगरी यो फोनमा तपाईले गेम खेल्दा खेल्दै यो फोन हिट भयो भनेदेखि चाहिँ तपाईलाई कुलिङ सिस्टम पनि दिएको छ। 12 लेयरको चाहिँ तपाईलाई ग्राफाइट शीट दिएको छ, जसले गर्दाखेरि चाहिँ यो फोन हिट भयो भनेदेखि चाहिँ कुल गर्नको लागि चाहिँ हेल्प गर्छ। अब सफ्टवेयरको बारेमा चाहिँ तपाईले यहाँ एउटा कुरो के बुझ्नु होला भने यो फोन चाहिँ एन्ड्रोइड 12 आउट अफ द बक्स आउँछ, तर यसमा चाहिँ तपाईले एन्ड्रोइड 13 को अपडेट चाहिँ पाइसक्नु भयो। मैले चाहिँ तपाईलाई एन्ड्रोइड 13 को बारेमा चाहिँ फुल रिभ्यूमा चाहिँ कुरा गर्नेछु भनेर यसमा चाहिँ अहिले अपडेट गरेको छैन। अब फर्स्ट इम्प्रेसनमा चाहिँ मैले बक्सबाट जस्तो आए त्यस्तै देखाउन खोजेको भएर चाहिँ यसमा मैले एन्ड्रोइड 12 बाट 13 मा चाहिँ अपडेट गरेको छैन, तर म तपाईलाई फुल रिभ्यूमा चाहिँ 13 मा अपडेट गरेरै अनि त्यसबाट चाहिँ भन्नेछु। अब त्यसैगरी सफ्टवेयरमा चाहिँ तपाईले यहाँ 2 वर्षको चाहिँ एन्ड्रोइड अपडेट पाउन सक्नुहुन्छ भने 4 वर्षको चाहिँ तपाईले यसमा सेक्युरिटी प्याच अपडेट पाउन सक्नुहुन्छ। भनेको यो फोन चाहिँ एन्ड्रोइड 12 मा आएको छ। अब 13 र 14 को पनि तपाईले चाहिँ अपडेट पाउन सक्नुहुन्छ अनि 4 वर्षको त सेक्युरिटी प्याच अपडेट तपाईले पाइहाल्नु भयो। सो यो सबै
सबै फिचर्स हेरे पछाडि चाहिँ मलाई यो फोनमा एकदमै इन्ट्रेस्ट जागेको छ। म तपाईँलाई छिट्टै यसको फुल रिभ्यू लिएर आउनेछु। त्यसको लागि तपाईँ च्यानललाई सब्सक्राइब गरेर राख्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ हाम्रो पोको X5 प्रोको फुल रिभ्यू हेर्नुभएको छैन भने चाहिँ त्यो भिडियो यहाँ छ, यहाँ क्लिक गरेर तपाईँ हेर्न सक्नुहुन्छ भन्दै सब यहाँनिर आएर चाहिँ आजको भिडियो सकिन जान्छ। तपाईँलाई चाहिँ यो भिडियो मन परेको छ भने यो भिडियोलाई चाहिँ लाइक गर्न सक्नुहुन्छ। अनि यदि तपाईँले चाहिँ हाम्रो च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, किनभने म चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ लिएर आउने गर्दछु। अर्को भिडियोमा भेट्नेछु, त्यतिन्जेलसम्मको लागि गुड बाई।